Hello, Namaste, Trusted Dalek. Welcome and welcome back to my YouTube channel. It's me, your Dolma. So, as you say, अब त्यहाँ हिजो मैले सुरु गर्ने विशेष छ है त्यहाँ घरमा हिजो पूजा भएको साह्रै अब पूजा भएको सबै त छैन अब म त्यहाँ पूजामा हुन्छ है अन्त त्यही पूजामा भिडियो बनाउनु पनि पाएन मैले सानो बहिनीलाई गर्नु लागेको त्यसले त्यस्तो अब राम्रो त भएको छैन तर पनि अब ठिकै छ है मैले देखाउँछु भनिसकेँ तपाईँहरूलाई सो आज चाहिँ म त्यो घर जाँदैछु है म र खेम्बोला अन्त 11 बजीको गाडी मैले बोलाइराखेको छु र बजारमा अलिक सपिङहरू छ के लाने अन्त विशेष गरी चाहिँ भोलि चाहिँ अब रामनवमी हाम्रो चाहिँ माथि एउटा पोखरीमा हाम्रो गाउँमा एउटा लेक छ एकदमै छ्याछ्याती हो एकदमै तीर्थ हो त्यो चाहिँ है अन्त त्यहाँनिर चाहिँ हाम्रो लामापट्टिबाट पनि बाहुनपट्टिबाट पनि धेरैवटा आफ्नो आफ्नो तरिकाबाट यो पूजा पाठहरू हुनेछ अन्त हाम्रै पनि त्यो जग्गामा भाग लिने भनेको छु मैले सोचेको छु है जानु पाउँछ होला सायद अन्त यसरी नै मलाई माया गरेर बस्नुहोस् है अन्त थ्याङ्क यू सो मच तपाईँहरूले मलाई यति बेसी माया गरिरहनु भएको छ र आशा गर्छु कि अझै पनि तपाईँहरूले मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भनेर है सकेसम्म मेरो भिडियोलाई सेयर गरिदिनु होला अन्त जो पनि नयाँ मेरो युट्युब फ्यामिलीले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् र है ओके अन्त एउटा भिडियोमा प्लिज एउटा लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् ल है ओके ल हाम्रो चाहिँ अर्ग्यानिक आगोमा पाक्दा चाहिँ वाउ आगो अर्ग्यानिक आगोमा चाहिँ अर्ग्यानिक के हो यो करेला हाम्रो यहाँ धेरै यहाँ पकाउने चाहिँ हेलो यहाँ पकाउने चाहिँ हाम्रो भाइ साङ्चेबाट मगाएको सब्जी पकाउने हो आज स्पेसल करेलाको सुप त छैन होला नि यहाँ काटकुट गर्ने चाहिँ हाम्रो दाजु रहेछ सबै उहाँको खानाहरू चाहिँ मैले अस्ति पनि खाएको एकदमै टेस्टी थियो सबै कुरो यहाँ चाहिँ पलाङको पलाङ साग उहाँको हेल्पर चाहिँ हाम्रो मेमै हाँसिदिने चाहिँ माइला खोइ हेलो भन मैले एउटा भन्दा लु एबिसिडी भन्दा मैले अस्ति भन्नु लगाउनु भनिरहेको छ मेरोमा एउटा कमेन्ट आइरहेको छ मैले भन एबिसिडी भन सब्जी आशुले चाहिँ यहाँ चिया बनाउने उहाँको चियाको ड्युटी चाहिँ हाम्रो काइली आशुको ड्युटी के हुँदैछ आज चिया चाहिँ मिठो बाउँबाट अदुवा सदुवा हालेर ल आशु आमामा चियाको भाँडा दिँदो रहेछ त एउटा हुन्छ हजुर हुन्छ ल अहिले चाहिँ अब जस्ट ब्रेक भइराखेको छ टी ब्रेक है आए आए आसु चिया खानुहुन्छ 10 बजीको चिया भनेको कति 11 बज्छ होला ल अन्त हामी ब्रेक भएर अब एकैछिन पछाडि लाग्नेछु है एकैछिन पछाडि ठ्याक्कै 10 बजीको चिया हो 10 बजीको कि 11 बजीको चिया हो नाम नि कलर चाहिँ ल अब लन्च टाइम पनि रेडी लन्च टाइम रेडी होइन सुरु भइसकेपछि ल अब मेरो लन्च चाहिँ यस्तो रहेछ पालङ्गी साग जरा गुन्द्रुकको अचार करेला एन्ड दाल उहाँहरू सबैजना लिएर मजाले इन्जोय गरिरहनु भएको छ सबैजना पालगी साग ओके ल
干鸡就买了，看的噻，我干鸡。干鸡。 Albany Rito, damn me, by a hanaji. Pure base hana. It done by a man. Funny hand by a dummy by lunch. And we just had lunch. Me to wear. Other hard lady in the damn key, damn. Names are hard lady in it. Abhi, yani sabhi apna ro, dasu grass samjhe ra samjhe ra. Dasu ne mera time aayu, yani ra sabhi apko dekhe karna desa. Agu theo, yeh juna aru ne aana se. Oh, yani sabhi. Dolma tara divi kuchhi dopa. Isi ne mancha ne desa. Agu theo, yani sabhi bhai bani sa. Ye jaise agu arko puja bhai ra kiwo. Ani curi curi. लो मजे यहाँ निरा गाड़ी पार्क किया बसी रखी को खाई गाड़ी पे ने आ कुछ है ना ओ अंतो पुजार में सबसे शौक है रा अंतो मजे इसलिए निकली आले अंतो गाड़ी पार्क की बसी रखी कुछ यहाँ निरा मुझे मातिजी की आऊँ दसे स्कूटी में घास बोके को आऊँ दसे मोदी कौन से तो पहला ये नहीं